परद्रव्येषुष्टवत् आत्मवत् सर्वभूषेतु यः पश्यति स पंडितः। पंडित को लक्षण क्या हो है नुस मातृवत् सर्वदारेषु सबै अर्का की पत्नी लाई माता समान माना अनि परद्रव्येषु लोष्टवत् अर्का को धन खाने होइन तू खोष्टा हो खोष्टा माटो हो अर्का को धन सम्पत्ति लाई खोष्टा बराबर मान माटो बराबर मान आत्मवत् सर्वभूतेषु सबै प्राणीमा जस्तो मेरो आत्मा छ त्यस्तै त छ नि सबै ईश्वरकै स्वरूप हुन् जसले यो स्वरूपमा यस्तो रूपमा धारण गर्छ त्यही नै हो वास्तवमा ज्ञानी। पण्डित भनेको को हो ज्ञानीलाई पण्डित भनिन्छ तँ नै पण्डित हो। हेर्नुहोस् यसरी जनक राजाको दरबारमा भर्खरका युवतीहरू सुखदेव स्वामी पनि भर्खरको हुनुहुन्छ हेर्नुहोस् ब्रह्मचर्याश्रम भर्खर पुरा गर्नुभएको छ उहाँ विवाह गर्न चाहनुहुन्न पिताले पठाइदिनु भयो जनक राजा त्यहाँको जीवन हेर जनक राजा गृहस्थी भए पनि के गर्नुहुन्थ्यो विदेह हुनुहुन्थ्यो कर्ममा आसक्ति थिएन उहाँको उहाँको जीवन चरित्र हेर अनि बल्ल तिमीले बुझ्ने छौ त्यहाँ जानुभयो भर्खरका युवतीहरूले उहाँको सेवा गरे सबैलाई उहाँले के भन्नुभयो हे देवी माता भनेर सबैलाई सम्बोधन गर्नुभयो। हेर्नुहोस् त्यहाँ जानुहुन्छ जनक राजाको दरबारमा देख्नुहुन्छ धन सम्पत्ति ऐश्वर्य अथाह छ तर उहाँ नमम कर्माणि लिम्पन्ते कुनै धन सम्पत्ति प्रति उहाँको आसक्ति भाव छैन कर्म गर्नुभएको छ सत्कर्म गर्नुभएको छ मानव चोलामा आएपछि सत्कर्म गर्नै पर्छ तर के गर्नुहुन्थ्यो ब्रह्मण्याध्याय कर्माणि सङ्गम त्यक्त्वा करोति ह सबै कर्म भगवानलाई सम्झेर गर्छ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः। सबै कर्म हे भगवान मैले जे गरेको छु त्यो हजुरमा नै अर्पण छ सबै कर्म ब्रह्माध्याय कर्माणि सङ्गत्वा करोति य लिप्यते न स पापेन पद्मपत्र मिवाम्बसा। हेर्नुहोस् त्यही हिलोमा फुलेको कमल कति मुस्कुराइरहेको छ हाम्रो जीवन पनि त्यही कमल झैँ हुन्छ हामी सम्पूर्ण कर्महरू भगवानमा अर्पण गरौँ कर्मको फल दिने त उहाँ नै हुनुहुन्छ उनै परमात्मालाई उनै मणिद्वीप निवासिनीलाई हामीले अर्पण गरौँ उहाँले सबै देख्नुभयो अविद्या मृत्युम तीर्द्वाद विद्या या मृतम अस्नुते अविद्याले उहाँ हामीलाई यो सबै संसार सागरमा भुलाउने विद्या या मृतम अस्नुते विद्याबाट त अमृत पाइन्छ त्यो ज्ञान पनि उहाँले हासिल गर्नुभयो। हेर्नुहोस् छक्क पार्नुभयो उहाँ त जनकजी दुष्टलाई दण्ड दिनुरहनु भएको छ आफ्नै मान्छेलाई पनि नराम्रो कर्म गर्छ भने दण्ड दिनुभएको छ आफ्नै सम्बन्धितले नराम्रो काम गर्दा दण्ड पाएको छ शत्रुहरूले सुन्दर काम गर्दाखेरि पारितोषिक पाएको छ। ओहो उहाँ त आश्चर्य यस्तो पो हुनुपर्छ गृहस्थाश्रममा प्रवेश गरेपछि कस्तो हुनु पर्यो कर्मण्डै वै संसिद्धि मासिदा जनका दया जनकजी यस्तो हुनु पर्यो राजा पृथ्वी जस्तो हुनु पर्यो भगवान राम जस्तो हुनु पर्यो कृष्ण जस्तो हुनु पर्यो। हेर्नुहोस् अनि कहिले पनि कर्मको बन्धनमा परिँदैन उहाँलाई चित्त बुझौ हे जनक महाराज हजुरको गृहस्थाश्रम त दिव्य कोटिको छ एकदम उच्च स्तरीय छ यस्तो हुनुपर्छ जनकजीले जस्तै गृहस्थाश्रमलाई राजर्षि जनक भन्छौँ जनकलाई हामी के भन्छौँ राजर्षि जनक राजा भए तापनि ऋषिको जस्तो आचरण गर्ने राजा भए पनि उहाँको आचरण व्यवहार होइन त्यत्रो राज्यमा पनि उहाँ ऋषिहरू जस्तै निर्लिप्त भावले
रहनुहुन्थ्यो। त्यसैले उहाँलाई राजर्षि जनक भनिएको हो। उहाँको दिव्य जीवन चरित्र हेरिसकेपछि उहाँलाई पनि गृहस्थाश्रम नै उत्तम लाग्यो। त्यसैले हामीले यो मेरो शरीर हो भन्नु नै बन्धनको कारण हो। हेर्नुहोस्, यो घर मेरो हो, यी मेरा हुन्, यी सबै सम्पत्ति मेरो हो, त्यो बन्धनको कारण हो। केही पनि मेरो छैन, यो शरीर के छ र? यो बोल्ने ट्याउँ ट्याउँ बोल्ने चरी उडेर गएपछि यो के हुन्छ र? सब तुल्य हुन्छ, जसले केही पनि छैन मेरो भन्ने धारणा राख्छ भने त्यही नै मुक्तिको कारण हो। सबै कुरा सुखदेव स्वामीले यो थाहा पाउनुभयो। यस्तो गर्यो भने मात्रै भव बन्धनमा पर्न सकिँदैन। र उहाँ कहाँ आउनुभयो? आफ्ना पिताजी जहाँ हुनुहुन्थ्यो त्यहाँ आउनुभयो। हे पिताजी, गृहस्थाश्रम त धन्यो गृहस्थाश्रम होइन रहेछ, हजुरले भनेको जस्तै जसरी हजुर पनि निर्लिप्त भावले कर्म गर्नुहुन्छ। यदि निर्लिप्त भावले कर्ममा अनासक्त भावले काम गर्यो भने भाव बन्धनको कारण हुँदैन भनेर उहाँ पिताजीलेको हजुरको वचन मैले शिरोधार्य गरेँ। म अब गृहस्थाश्रममा प्रवेश गर्दछु भन्नुभयो। अब एउटा पुत्रले सन्यासी हुन्छु भन्ने पुत्रले म विवाह गरेर घरजम गर्छु भन्दाखेरि पितालाई मातालाई कति खुसी लाग्छ होला। हेर्नुहोस्, गदगद हुनुभयो। महर्षि वेदव्यास अत्यन्त प्रसन्न हुनुभयो र सुखदेव स्वामीले पितृहरूबाट जन्मेकी पिवरी नाम गरेकी सौभाग्यवती सुन्दर कन्यालाई पत्नीको रूपमा ग्रहण गर्नुभयो। हेर्नुहोस्, र ती पत्नीबाट चारवटा छोरा भए। हेर्नुहोस्, र एउटी छोरी जन्मिन्। र पिताको कर्तव्य के हो? त्यो कर्तव्य पनि उहाँले पूर्ण पालन गर्नुभयो र सम्पूर्ण आफ्नो कार्यभार सन्तानलाई सुम्पिदिएर कहाँ जानुभयो? बदरिकाश्रम जानुभयो। हेर्नुहोस्, यसरी यहाँ के भनियो त? एउटा सुखदेव स्वामी जो आत्मामा नै रमण गर्नुहुन्थ्यो, उहाँले त गृहस्थाश्रमलाई पालना गरेर जीवन मुक्त हुनुभयो भने हामी गृहस्थी पनि कर्ममा अनासक्त भावले अगाडि बढ्यौँ भने पनि हामी पनि गृहस्थाश्रमको बन्धनमा कदापि पर्न सक्दैनौँ। श्रीमद् देवी भागवत महापुराणको हाम्रो पूर्वीय दर्शन अद्भुत छ। हाम्रो दर्शन, जुन पूर्वीय दर्शन, जो वेदले प्रतिपादित गरेको दर्शन, त्यो अद्भुत छ, अपरम्पार छ। हेर्नुहोस्, हामीलाई हाम्रा यस्ता आध्यात्मिक ग्रन्थहरूले, शास्त्रीय ग्रन्थहरूले सधैँ हामीलाई सान्त्वना दिन्छ। हामीले रामायण पढौँ, कति आनन्दको अनुभूति हुन्छ। हेर्नुहोस्, आध्यात्मिक शास्त्र पढौँ, त्यहाँबाट हामी शाश्वत आनन्द ग्रहण गर्न सक्छौँ। त्यहाँ त हाम्रा यस्ता दर्शनका पुस्तकहरूमा, वेद उपनिषद पुराणहरूमा हेर्नुहोस्, निराशा भन्ने कुरा त छँदै छैन। जीवनमा कहिले पनि निराश बन्नु हुँदैन। यो सन्देश हामीलाई पूर्वीय दर्शनले दिइनै रहेको छ, किनकि हामी सनातनीहरू यो वर्तमान जीवन र भविष्यको जीवनसँग पनि हाम्रो अटुट सम्बन्ध छ। यो जीवन, आउने जीवन, यो जीवनमा राम्रो कर्म गऱ्यौँ भने भविष्यको जीवन पनि, अब हुने जीवन, हामी पुनर्जीवनमा पनि विश्वास गर्दछौँ। वर्तमान जीवन
र भविष्यको जीवनसँग पनि हाम्रो अटुट सम्बन्ध छ। हेर्नुहोस्, एक प्रकारको अन्योन्याश्रित सम्बन्ध छ हाम्रो। हाम्रो दर्शनले त्यो बताइरहेको छ, वर्तमानलाई पनि विगत जो घटिसक्यो त्योसँग पनि यसले चाहिँ सम्बन्ध जोडिरहेको हुन्छ। कहिले पनि हामीले निराशालाई थान्दिनु हुँदैन। निराशा के हो? निराशा एक प्रकारको अज्ञान हो। हेर्नुहोस्, जीवनलाई मूढतातिर लान्छ, मूढता निष्क्रियतातिर लिन्छ। अब हामीले भागवतमा सुनेका छौँ, आशा हि परमं दुःखं नैराश्यं परमं सुखं। त्यो पिङ्गलाले भनेको, हेर्नुहोस्, त्यो होइन, त्यो त पिङ्गलाको निराशा निष्कामनातिर इङ्गित छ। ओहो, म त धनतिर पो लालायित भएछु, मलाई भर्खरको युवक आउँछ, मसँग प्रेम गर्छ, मलाई पैसा दिन्छ। जब कोही पनि आएन, हे तेरिका, मेरो हृदयमा त भगवान हुनुहुन्छ, भगवानलाई पो मैले प्रेम गर्नु पर्थ्यो, म त भोगी वस्तुमा लागेछु। हेर्नुहोस्, त्यसरी यो निराशा, पिङ्गलाको निराशा निष्कामनातिर इङ्गित छ। हाम्रो आशा जीवन पर्यन्त छ, बाँचुन्जेल कर्तव्य गरिरहने, कुर्बन्ने वेह कर्माणि जिजी विषय छतम समा, हामीलाई उपनिषद्ले भन्छ। हाम्रा उपनिषदहरू छन्, बाँचुन्जेल कर्म गर, कर्म नगरी 100 वर्षसम्म बाँच्ने हामीले लक्ष्य लिनुपर्छ। 100 वर्षसम्म बाँच्ने, कसरी बाँच्ने? कर्म गरेर बाँच्ने, अर्काको 100 वर्षसम्म निरोगी भएर बाँचौँ, अर्कालाई दुःख दिएर होइन, सत्कर्म गरेर बाँचौँ। कुर्बन्ने वेह कर्माणि जिजी विषय छतम समा, हामीलाई उपनिषद्ले बताइरहेको छ। 100 वर्षमा बाँच्ने, सक्रिय भएर बाँच्ने, हरेक अङ्ग प्रत्यङ्गलाई सक्रिय बनाउनु पर्छ। म काम गर्दिन सक्दिनँ भन्ने होइन, मन वचन कर्मबाट नै त्यो भावना हामीले जागृत गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो निराशा के छ त? त्यहाँको निराशा निष्कामना। हाम्रो निराशा चाहिँ के छ त? मृत्यु, मरेपछि गयो। तर पनि जसले सत्कर्म गरेको छ, आउने जीवन पनि त्यही अनुसार सुन्दर हुन्छ। आशाले जीवनको पूर्णता, हेर्नुहोस्, जीवनलाई कसरी पूर्णता दिने? आध्यात्मिक ग्रन्थहरूलाई जीवनमा उतारौँ, अध्यात्मको सहारा लिउँ, क्रियाशील बनौँ। र जीवनमा अनेक समस्याहरू आइरहन्छन्, समस्या आयो भने हार खाने होइन, समस्या त समाधान गर्नुपर्छ, हरेक समस्याको समाधान हुन्छ। हामीले जीवनमा कहिले पनि समस्यासँग हार नखाने, आपत विपत पर्दा पनि विचलित नहुने, अन्तिम कालसम्म पनि सबैको हित चिताउने, सबैको उन्नति होस्, सबैको कल्याण होस्, होइन? स्वस्थ्यस्तु विश्वस्य भने हानि प्रहलादले, विश्वकै कल्याण होस्। हेर्नुहोस्, त्यो भावना जीवन पर्यन्तसम्म सधैँ अर्काको उन्नति होस् भन्यौँ भने पो अनि हाम्रो पनि उन्नति हुन्छ। त्यसैले यो भावना, यो यस्तो विचार राख्ने हाम्रो सनातन मान्यता के छ त? कालजयी छ, सधैँ रहन्छ यो मान्यता। हेर्नुहोस्, प्रिय दर्शनले सधैँ हामीलाई सक्रिय भएर जीवन जिउने त्यो भावना हामीलाई जागृत गराइरहेको हुन्छ। हेर्नुहोस्, यस्ता कुराहरू यसमा दिइएको छ। दिव्य धाममा हाम्रा यी कार्यहरू भइरहेका छन्, यति सुन्दर कार्यहरू भइरहेछन्, हामीले देख्छौँ नि। जसको सौभाग्यको वृद्धि भएको छ, सौभाग्यादि यत्किञ्चित दृश्यते ललना जना, हामीले सौभाग्यवती नारीहरू देख्छौँ, जीवनमा उन्नति प्रगति गरेका नारीहरू देख्छौँ, त्यो कसको प्रसादले हो त? तत्सर्वं तत्प्रसादेन तेन जाप्य मिदं शुभम, त्यो सबै यिनै भगवान पशुपतिनाथकी धर्मपत्नी शिवाकै कारणले हो। हेर्नुहोस्, जो सौभाग्यवती सौभाग्यमान
नर नारी हुन्छन्, उन्नति गरेका छन्, प्रगति गरेका छन्। त्यो कसको कारण? पक्कै तिनीहरूले इनेका भवानीको आराधना गरे। हेर्नुहोस्, त्यसैले हामीले भगवतीको ऐश्वर्यम यत् प्रसादेन सौभाग्य रोग्य सम्पदा शत्रु हानि परो मोक्ष स्तुते सान किम जनै। हेर्नुहोस् त, जगदम्बिकाको आराधना गऱ्यौँ भने जस कुनैको कृपा प्रसादबाट हाम्रो सौभाग्यको वृद्धि हुन्छ, हामी निरोगी हुन्छौँ। रोगान शेषान पहंसि तुष्टा के भनिएको छ दुर्गालाई, होइन? हाम्रा रोग व्याधिहरू पनि निर्मूल हुन्छन् जगदम्बिकाको प्रसादबाट। आरोग्य बढ्छ, हामीलाई सुख सौभाग्यको वृद्धि हुन्छ, शत्रु हानि परो मोक्ष। स्तुयते सान किम जनै, किन मानिसहरू भगवतीको आराधना गर्दैनन्? भगवान पशुपतिनाथको किन आराधना गर्दैनन्? जसको आराधनाबाट हामीलाई सत्कर्म गर्ने त्यो धारणा जागृत हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले सधैँ शिवा र शङ्करको, भगवान पशुपतिनाथ र शिवको सधैँ आराधना गरेर आफ्नो सौभाग्यको, आफ्नो एउटा हरेक दृश्य हरेक गुणको चाहिँ हामीले वृद्धि गर्न सक्नुपर्छ, अनि मात्रै हाम्रो मानव जीवन सार्थक हुन्छ। श्रीमद् देवी भागवत महापुराणको गौरी शंकर भगवान को जय। आदिदेव सदल भक्त जरूर आउनुस्, एउटा भक्ति संगीत माता श्री इशारा गर्नुभयो, भक्ति संगीत गाइदिनु भनेर। जति पाल्नु भएको छ सबैजना उठेर नृत्य गर्नु होला, भगवानको लागि दिव्य धाम मायाले भक्ति आर्जन गर्नु होला। हरे आउन मन लाग्यो भोला तिम्रो मन्दिर मा, हे नाच्न मन लाग्यो भोला तिम्रो मन्दिर मा, आउन मन लाग्यो भोला तिम्रो हे गाउन
पशुपतिनाथ भगवान को जय जय भन्दा पनि दुब्लायो जय त राधे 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 अलि मोटाउनु पर्यो जय राधे राधे शिवशंकर भोलेनाथ को ल अब सबैजना बसौ यति बेला हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य नवीन शाही उहाँको आगमन भएको छ आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्र नम्बर एकका क्षेत्रीय अध्यक्ष रामेश्वर श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य लगायतको टिम क्षेत्र नम्बर एकबाट यज्ञ बहादुर शाह र्यापरबा राष्ट्रिय प्रजातन्त्र पार्टीको जी छ आदरणीय सुरेन्द्र सुरेशज्यू त्यसै गरी हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपा महानगर काठमाडौँका अध्यक्ष आदरणीय केदार बहादुर धमलाज्यू जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी एक इकाइ अध्यक्ष हुनुहुन्छ चिरञ्जीवी खड्काज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय विश्वविराट ज्ञान आश्रमका संस्थापक भागवत कथावाचक पण्डित श्री विपिन कृष्ण भट्टराई गुरुदेवको आगमन भएको छ पूज्य गुरुदेवलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी समाजसेवी धार्मिक व्यक्तित्व कमला भट्टराईज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ रमिला घिमिरेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु विश्वविराट ज्ञान आश्रमका 1 करोड गीता दान अभियानका अभियन्ता प्रमुख आदरणीय शालिग्राम उपाध्यायज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु बिचमा हाम्रो अत्यन्त आदरणीय सनातन हिन्दू धर्म संरक्षण समिति चाँगुनारायण नगरपालिका वडा नम्बर 1 दहचोकबाट 205 जना चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 205 जनाको समूह पाल्नुभएको छ अध्यक्ष विष्णुप्रसाद सुखदेल सचिव राजु वखती हुनुहुन्छ सम्मान विशेष छ र उहाँहरूको सम्पूर्ण 205 जनाको टिमलाई जोरदार तालीले स्वागत गरौँ एकैछिनपछि पुनः दान विधाताहरूको सम्मानको कार्यक्रमलाई हामीले जोड्ने नै छौँ त्योभन्दा पहिला अब कथा प्रसङ्ग हाम्रो पूज्य कान्ता भट्टराई माताज्यूले कथा शेष कथाको केही प्रसङ्ग जोडेर
म कथा प्रसङ्गलाई टुङ्ग्याउँछु भन्नुभएको छ। तसर्थ म ढिला नगरिकन परम पूजनीय परम वन्दनीय प्रात स्मरणीय हामी सबैकी प्रेरणाकी स्रोत विदुषी डाक्टर कान्त भट्टराई माताश्रीलाई ध्वनि यन्त्र अर्पण गर्दछु। पुनः जोरदार तालले स्वागत गरिदिनु होला। श्रीमद् देवी भागवत महापुराणको हामीले श्रवण गर्दै आएका छौँ। यहाँ जगदम्बिकाकै गरिमा बताइएको छ, नारी शक्तिको महिमालाई यहाँ मुग्ध कण्ठले प्रशंसा गरिएको छ। हामीले पराशर का सुपुत्र महर्षि वेदव्यास शुकदेव स्वामीको दिव्य चरित्रहरू श्रवण गऱ्यौँ। त्यही वंशका शन्तनु महाराज, हेर्नुहोस्, शन्तनु महाराजले जसलाई मन पराउनु भएको थियो मत्स्यगन्धा, हेर्नुहोस् नारीहरू कस्ता हुन्छन्, नारीको चरित्रको यहाँ वर्णन गरिएको छ। मत्स्यगन्धा के भन्छन् शन्तनुलाई, जब शन्तनुले उनी डुङ्गा चलाउँथिन्, उनको व्यवसाय थियो, हेर्नुहोस् जब शन्तनुले मन पराए मत्स्यगन्धालाई, नास्मि स्वतन्त्रा त्वमवेहि कामम्, हे महाराज म स्वतन्त्र छैन, मेरा पिता हुनुहुन्छ माता हुनुहुन्छ, म पिताले जे भन्नुहुन्छ त्यही गर्छु, म त्यो तपाईँले मन पराउने बित्तिकै तपाईँसँग म झ्वाम्म हाम फाल्दिनँ, मेरा पिताजीले तपाईँको गुण दोष हेर्नुहुन्छ। हेर्नुहोस् त नारीलाई कति शिक्षा छ यहाँ, म स्वतन्त्र छैन, नास्मि स्वतन्त्र, म स्वतन्त्र छैन, म पिता माताको अधीनमा छु, म स्वेच्छाचारिणी नारी होइन, म जे मन लाग्छ त्यही गर्ने म त होइन। यदि पिताजीले हजुरलाई दिनुहुन्छ भने मलाई स्वीकार्य छ, तपाईँलाई म पति बनाउँछु, तपाईँले मेरो पाणी ग्रहण गर्न सक्नुहुन्छ, अनि मात्रै तपाईँकी म धर्मपत्नी हुन्छु। हेर्नुहोस् माता, मेरो पिता मातालाई सोध्नुपर्छ, उहाँले नदिएसम्म म तपाईँकी धर्मपत्नी बन्न सक्दिनँ। शन्तनु कहाँ जानुभयो, निषाद कहाँ जानुभयो, जो नाउ डुङ्गा खियाएर डुङ्गा चलाएर जीविकोपार्जन गर्नुहुन्थ्यो, उहाँले शन्तनु महाराज माग्न जानुभयो, उहाँले शर्त राख्नुभयो। हाम्रो विवाहमा के हुन्छ भने कुनै पण विवाह हुन्छ, पण विवाह, पण विवाह भनेको के हो, शर्त राखेर गरिएको विवाह, स्वयम्वर। हेर्नु हाम्रो नारीलाई कति स्वतन्त्रता, पहिले पहिलेका राजा महाराजा मुनिहरूकी कन्या, त्यो राजा महाराजाको घरमा पनि साधु सन्त आएर फलाना देशको राजाका सुपुत्र ज्ञानी छन्, धर्मलाई जीवनमा उतारेका छन् भन्ने कुराहरूको ज्ञान दिन्थे, आफ्नो घरमा सन्तहरूले बताउँथे। कतिपयको चाहिँ हाम्रो जनक राजाले विवाह, छोरीको विवाह पण विवाह हो, शर्त थियो यो शिवजीको धनुष जसले भाँच्न सक्छ उसैलाई म मेरी सुपुत्री सीता दिनेछु, त्यो पण विवाह हो। हेर्नुहोस् त्यस्ता विवाह हुन्छन्, उहाँले भन्नुभयो मेरो पनि शर्त छ, निषादले के भन्नुभयो, म छोरी मेरो शर्त मान्नुभयो भने मात्रै दिन्छु, नभए म जान म तपाईँलाई मेरी छोरी दिन सक्दिनँ। हेर्नुहोस् के शर्त हो, त्यो शर्त सुन्न चाहनुभयो उहाँले शन्तनु महाराजले। हेर्नुहोस् उहाँले के भन्नुभयो, मेरी छोरीबाट जन्मेको नै राजा हुनुपर्छ। शन्तनुलाई आपत विपद पर्यो कि परेन, किनकि शन्तनुका भीष्म छोरा थिए, गङ्गाका सुपुत्र। हेर्नुहोस् अब कसरी त्यो एउटी कन्या मत्स्यगन्धालाई प्राप्त गर्नको निम्ति के गर्नु पर्यो, छोराको छोराप्रति छोरालाई त्याग्नु पर्यो, छोराको भावनालाई मार्नु पर्यो। हेर्नुहोस्
उहाँले वचन दिन सक्नु भएन। यहाँ छोराको कर्तव्य नारीको कर्तव्यलाई पनि श्रीमद् देवी भागवतमा बताइएको छ। यो जब सन्तानलाई रातमा निद्रा लागेन दिनमा भोक लागेन, उत्तम पुत्र कस्तो हुन्छ? माता पिताको भावना बुझेर काम गर्नेलाई उत्तम पुत्र भनिन्छ। मैले भनिसकेँ होइन, हेर्नुहोस् त, थाहा पाउनु भयो मेरा पिताजीमाथि ठुलै पीडा आइलागेको छ। पिताजी के छ, म हजुरको पुत्र हुँ, मलाई पनि कुरा लुकाउने, मलाई भन्नुहोस्, म पुत्रको कर्तव्य निर्वाह गर्छु। माता पिता श्री कृष्णले के भन्नुभएको छ भागवतमा, सर्वार्थ सम्भवो देहो जनिता पोषितो यता न तयोर्याति निर्वेशम पित्योर्मर्त्य सतायुषा यस्तयो रात्मजा कल्प आत्मना च धनेन च वृत्तिम न दद्यात् त्वं प्रेत्य सोमांशम खादयन्ति। हेर्नुहोस् मातरं पितरं वृद्धं भार्यां साध्वीं सुतं शिशुं गुरु विप्रं प्रपन्नं च कल्पो बिभ्रश्रवसन मृतः। हेर्नुहोस् त श्री कृष्णले बताउनु भएको छ त्यहाँ पनि, सर्वार्थ सम्भवो देहो जनित पोषितो यता न तयोर्याति निर्वेशं पितृर्मर्त्य शतायुषा। यो शरीर कसले दियो, यो शरीर कसबाट बन्यो? माता पिताबाट होइन र। हेर्नुहोस् त हजुरले नै जन्माउनु भयो, हुर्काउनु भयो, त्यो ज्ञान दिनुभयो। यो यो चोलाले त हजुरबाट पाएको यो जीवनले त 100 वर्षसम्म हजुरको सेवा गऱ्यौँ भने पनि म ऋणमुक्त हुन सक्दिनँ। हेर्नुहोस् त यस्तो रात्मजा कल्प आत्मना च धनेन च वृत्तिम न दद्यात् त्वं प्रेत्य सोमांशम खादयन्ति। माता पितालाई खाना लाउन दिएर मात्रै हुने, आत्मना च धनेन च शरीरले पनि सेवा गर, पैसा पनि देऊ है। उहाँको आफ्नै इच्छा हुन्छ, कहिले काहीँ भन्नु सक्नुहुन्न माता पिता। माता पितालाई पैसा पनि दिनुपर्छ, दिनुपर्छ, यो वचन हो, पुराणको वचन हो। हेर्नुहोस् त श्री कृष्ण 11 वर्षको त हुनुहुन्थ्यो नि, कत्रो ज्ञान। हेर्नुहोस् त यहाँ पनि भीष्मले त्यही नै भन्नुभएको छ, छोराको कर्तव्य के हो, मेरो कर्तव्य छ हजुरमाथि। हेर्नुहोस् मातरम ककलाई सेवा गर्नुपर्छ, मातरम पितरम वृद्धम भार्यम साध्वीं सुतम शिशुम गुरु विप्रम प्रपन्नम च कल्पो बिभ्र श्रवसन मृतः। मातरम बुझिहाल्नुहुन्छ, मातरम पितरम वृद्धम साध्वीं पतिव्रता पत्नी, पतिव्रता पत्नी, पत्नी व्रत पनि हुनुपर्छ, पतिमा पनि तँ हुनुपर्छ। एक पत्नी व्रत धरो राजर्षि चरिता सूची यहाँ आउँछ भोलि यो प्रसङ्ग। भगवान श्री राम एक पत्नी व्रत धारण गर्नुभएको छ, नारीले एक पत्नी व्रत, पुरुषले पनि एक पत्नी व्रत धारण गर्नुपर्छ, नारीले मात्रै होइन पुरुषले पनि गर्नुपर्छ। हेर्नुहोस् एक पत्नी व्रत, मातरम पितरम वृद्धम भार्यम साधुम सुतम शिशुम गुरु विप्रम प्रपन्नम च कल्पो बिभ्र श्रवसन मृत। यी सबैको सेवा गर्नु, मातरम पितरम वृद्धम भार्यम साधुम सुतम शिशुम गुरु विप्र जो प्रपन्न जो शरणमा परेको छ ती सबैलाई सकेको सहयोग गर्नुपर्छ। हेर्नुहोस् यहाँ पनि पुत्रको कर्तव्य, धिक्तम सुतम यः पितुरीव सितार्थम, धिक्कार छ त्यो पुत्रलाई। भीष्म भन्दै हुनुहुन्छ आफ्नो पिता, म हजुरको हेर त्यो पुत्रलाई त धिक्कार छ, जो समर्थवान भएर पनि पिताको इच्छालाई पूर्ण गर्दैन। हेर्नुहोस् त म समर्थ छु, हजुरको के इच्छा छ भन्दाखेरि उहाँले सम्पूर्ण कुरा बताउनु भयो। गङ्गेय भनिन्छ, गङ्गाका पुत्र हुनुहुन्छ, उहाँले भन्नुभयो यी कन्या निषाद कहाँ जानुभयो, उहाँ यी मत्स्यगन्धा छन् नि उनलाई मैले माताको सम्मान दिएकी छु, उहाँ मेरी माता हुनुहुन्छ,
हेर्नुहोस् र उहाँ माताबाट जन्मेकोले नै राज्य गर्छ। हस्तिनापुरको राज्य म राज्य गर्दिनँ। फेरि डराए निषाद, तपाईँले त नगर्नु होला, तपाईँका भोलि सन्तान हुन्छन् नि, तिनीहरू त बाउको राज्य माग्छन् त। होइन होइन, विवाह नगरेपछि कसरी सन्तान हुन्छन्? म विवाह गर्दैछ त उहाँलाई के भनियो? भीष्म पितामह भनियो। हेर्नुहोस् त, पिताको निम्ति उहाँले ब्रह्मचर्य धारण गर्नुभयो। हेर्नुहोस् त, कस्तो पुत्र! पुत्रको कर्तव्य के हो? त्यो उत्तम पुत्र हो। माता पिताको आशय, हृदयको आशय अनुरूप कार्य गर्ने पुत्र उत्तम पुत्र हो। भनेको पनि नमान्ने पुत्र त विष्टा तुल्य हो। ल हेर्नुहोस्, त्यसैले सन्तानप्रति पनि माता पिताको कर्तव्य हुन्छ र माता पिताप्रति पनि सन्तानको महान कर्तव्य हुन्छ। यदि माता पितालाई समर्थ भएर पनि हेर्दैन, सेवा गर्दैन भने त्यो मृत तुल्य बन्दछ। श्रीमद् देवी भागवत महापुराणको आजको आनन्दको सम्पूर्ण भक्त जनहरूको मिठो मिठो भजन सुनाउने हाम्रा कलाकार मित्रहरू, जय जय श्री राधे, जय होस्। विशेष सम्मान छ समादरणीय प्रिय भक्त भागवतहरू, यति बेला परम श्रद्धेय परम पूजनीय गुरुआमा विदुषी डाक्टर कान्त भट्टराई गुरुआमाको मुखारवृन्दबाट सुन्दर बाणीहरूका साथ श्रीमद् देवी भागवत कथाका सुन्दर रसको रसस्वादन गर्दै हामी सबैजना यो अमृत रूपी ज्ञानको गङ्गामा अवगाहन गऱ्यौँ। यहाँहरू सबै सबैजनाले अत्यन्त पवित्र भावका साथमा कथा श्रवण गरेर जीवनलाई धन्य बनाउनु भएको छ। सम्पूर्ण उपस्थित भक्त सज्जन मनहरू, हामी एक एक जोडेर हजार लाख अनि करोड बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाए। मामाको घर अनाथ आश्रम, ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम, भक्तपुरको सर्वाङ्गीण विकासका लागि हामी सबैजनाले सकेको सेवा अर्पण गरेर हुनेले धेरै सेवा गरौँ, नहुनेले थोरै गरौँ, केही न केही जरुर सेवा अर्पण गरौँ भन्दै यो महत्त्वपूर्ण कर्ममा अगाडि बढेका छौँ। यही अभियानलाई साथ दिनका निम्ति श्री राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 1 आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 1 तर्फबाट रु 51,000 प्राप्ति भएको छ। जोरदार ताली बजाइदिनु होला र सम्पूर्ण आदरणीय व्यक्तित्व रामेश्वर श्रेष्ठ, त्यसै गरी नवीन शाही, यज्ञ बहादुर शाह, सुरेश ज्यू, सुरेश नाथज्यू, त्यसै गरी केदार बहादुर धमलाज्यू, चिरञ्जीवी खड्काज्यू, त्यसै गरी भीमसेन पुरीज्यू लगायतको टिमलाई म सम्मानपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तवत्सल भगवानको 205 समूह पाल्नुभएको छ। हामी रुद्राक्ष यहाँहरूलाई प्रदान गरेर रुद्राक्ष मालाबाट सम्मान गरेर यहाँहरूलाई विराजमानका निम्ति पण्डाल कक्षमा बसिदिनका निम्ति आग्रह गर्छौँ। र एकैछिनमा परम पूजनीय परम वन्दनीय युवा कथावाचिका न हामी सबैकी आस्थाकी धरोहर श्रद्धेय चन्द्रकला सखी श्री रामचरित मानस रामकथा जो भगवानका सुन्दर सङ्गीतमय कथाका आनन्द लिने पारखीहरूका लागि केही समयमै रामकथा पाशुपत क्षेत्रमा शिवजीलाई साक्षी राखेर रामकथा श्रवण गर्न पाउनु जीवनको ठुलो सौभाग्य हो। त हामी रामकथामा केही समयमा अवगाहन गर्नेछौँ। यहाँहरू धैर्यताका साथमा विराजमान भइदिनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। मानव सेवा फाउन्डेसनद्वारा आयोजित यो कोटी होम ज्ञान महायज्ञमा कोटी होमलाई साक्षी राखेर आश्रम निर्माणको सहयोगार्थ र आश्रमको सर्वाङ्गीण विकासका लागि सबैले यो महत्त्वपूर्ण कर्ममा अगाडि बढौँ। 15,000 माथि दान गर्दा शिलामा नाम लेख्ने सौभाग्य मिल्छ। 25,000 माथि दान गर्दा आजीवन सदस्य संस्थाको बन्न पाइन्छ। 21,000 माथि दान गर्दा 1 वर्ग मिटर भूमिदान हुन्छ भने 51,000 माथि दान गर्दाखेरि मूलकर्ता बन्ने सौभाग्य यहाँहरूलाई मिल्नेछ। 1,00,000 माथि दान गर्ने भक्तहरूका लागि आजीवन अभिभावक बन्न पाइन्छ भने 5,55,000 माथि दान गर्दा एउटा कक्ष र 10,00,000 माथि दान गर्दा हल अर्थात् भनौँ बैठक शोक कक्ष उहाँको नामबाट नामाङ्करण हुनेछ। यहाँहरूले अन्य भक्तहरूले यथाशक्य आफ्नो क्षमता र गक्षता अनुसार जति सकिन्छ सामर्थ्यले भ्याए अनुसार सेवा अर्पण गर्न सक्नुहुनेछ। राधा कृष्ण भगवानको। यति बेला म दानवीरदाताहरूको सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु र हाम्रो बिचमा
दामोदर प्रसाद अर्याल सपरिवार हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 5005 प्रदान गर्नुभएको छ, उहाँलाई जोरदार तालले सम्मान व्यक्त गरौँ। र विशेष सम्पूर्ण भक्तहरूलाई सम्मान व्यक्त गर्दै यति बेला भने भोलानाथ कायस्थ सपरिवारले 5115 सेवा अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। राधा कृष्ण भगवानको धेरै भक्तहरू सचिवालय मैले अहिले पनि देखिरहेको छु, सबै सबै दानवीरदाताहरूले सम्मान व्यक्त गर्दै आउनुहोस्। अब भने श्रद्धेय गुरुमाताज्यूलाई यहाँबाट हामीले आरती पश्चात गुरुमाताज्यूको लगभग प्रस्थानको समय रहनेछ, तसर्थ हामी आरतीमा प्रवेश गर्ने सङ्केत मलाई गुरुमाताज्यूले गर्दै हुनुहुन्छ। त अहिलेलाई आउनुहोस् सबैजना आरतीमा सहभागी भइदिन निवेदन गर्दै सबै आफ्नो आफ्नो ठाउँबाट उठिदिनु होला र हामी आरतीमा अब गहन गरौँ। हाम्रो अतिथि महानुभावहरू आरतीमा सहभागी भइदिनु होला र यहाँहरू सबैजना दिवाकालीन सत्रको कार्यक्रम प्रारम्भ पूर्व श्रीमद् भागवत देवी भागवत महापुराणको दिव्य आरतीमा सहभागी हौ। हरिः ओम चन्द्रमा मनसोर्जा तक्षसोः सूर्यो जायत श्रोता वायुः प्राणः समुखाद् अग्निर्जायत। ॐ जय दुर्गे अम्बे आमा जय दुर्गे अम्बे दुर्गति नाशिनी जननी किमि हो जगदम्बे। ॐ जय दुर्गे अम्बे ब्रह्म
सर्वाणि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे हरिः ॐ आञ्जनेयेन जन्मयजन्तदेवास्तानि धर्माणि प्रथमान्या सन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखदयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि अथ मन्त्रपुष्पाञ्जलिं हरिः ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धि तन्नो दन्ते प्रचोदयात् हरिः ॐ कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात् हरिः ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात् देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगदोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पायि विश्वं त्वमीश्वरी देवी चराचरस्य पापोऽहं पापकर्माहं पापात्म पापसंभव त्राहि मां पार्वतीनाथ सर्वपापोहरोद्भव आवाहनं न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः मन्त्रपुष्पाञ्जलिं समर्पयामः हरि ओम् बुलभक्तवत्सल भगवान् को राधा कृष्ण भगवान् को कृतिपुर नगरपालिका वडा नम्बर 6 चौभारबाट थापा गाउँबाट आउनुभएका समूह दिदीबहिनीहरू कृपया अगाडि आइदिनु होला हाम्रो विपिन थापा दाइले खोजिरहनु भएको छ विशेष सम्मान छ आफ्नो गाउँठाउँका दिदीबहिनीहरू आएर विशेष सेवा गर्नुभएको छ भनेर एकदम चिन्ता व्यक्त गरिरहनु भएको छ उहाँहरू कता जानुभयो भनेर कृपया अगाडि आइदिनु होला विशेष सम्मान छ राधामाधव भगवानको ल अब सबैजना बसौँ आफ्नो आफ्नो ठाउँमा हामी केही समय अब दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई जोड्नेछौँ त्योभन्दा अहिला पहिला समादरणीय भक्त भागवतहरू अभिभावकविहीन अनाथ तथा आधारभूत आवश्यकताबाट वञ्चित बालबालिकाहरूलाई निशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा प्रदान गर्दै आइरहेको मामाघर अनाथालय आश्रम र बेसहारा पीडित दुखी गरिब आधारभूत आवश्यकताबाट वञ्चित ज्येष्ठ नागरिकहरूलाई निशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ आयोजित ऐतिहासिक श्री पशुपति कोटी होम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 अत्यन्तै सभ्य र भव्यताका साथमा अगाडि बढिरहेको छ हामी पूर्वाङ्ग सँगसँगैको आज 21 दिनको अनुष्ठानमा छौँ भने कथा प्रसङ्गको आज 17 दिनको अनुष्ठानमा छौँ यहाँहरू सबैजना धेरै ठाउँबाट पाल्नु भएको छ टाढा टाढाबाट उपस्थित आदरणीय भक्त सज्जन मनहरूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु विभिन्न ठाउँमा यहाँहरूले फोटो खिचेर फेसबुकमा पोस्ट गरेर कोटी होमलाई अझ विश्वव्यापी बनाउनका निम्ति सनातन धर्म संस्कार संस्कृतिलाई साँच्चीकै सबै जनको बिचमा पुर्याउनका निम्ति आफ्नो मोबाइलहरूबाट पोस्ट गरिरहनु भएको छ सबैले कोटी होमको प्रमाण पेश गर्नुहोला सामाजिक सञ्जालमा ताकि सबैका कोटी होममय बनोस् 5100 शान्ति कलशको आज सदस्यता काट्ने धेरै भक्तहरू हुनुहुन्छ भन्ने मैले सुनेको छु किनकि हिजो एकादशी आज द्वादश तिथि आज दान गर्ने दिन आज पवित्र कर्मका निम्ति आफ्ना हात अगाडि बढाउने दिन तसर्थ यहाँहरूले शान्ति कलशको सदस्य बन्ने र शिलामा नाम लेख्ने गरी आजीवन सदस्य बन्ने गरी अभिभावक बन्न सक्नेहरू अभिभावक बन्ने गरी कोठा निर्माण गराउने सक्ने भक्तहरू जस्तो कि करोडौँ करोडौँका महल घर बनाइयो तर आफ्ना लागि त्यो एउटा कक्ष निर्माण गर्ने यहाँ कक्ष निर्माण गरियो भने माथि बन्छ भन्ने भावना जगाएर आश्रमका नाममा एउटा कक्ष निर्माण गर्ने कोठा निर्माण गरिदिने दाताहरू पनि धेरै हुनुहुन्छ यो महत्त्वपूर्ण कर्ममा यहाँहरू पनि अगाडि बढिरहनु होला भन्ने कुरा निवेदन गर्दै सचिवालयमा आफ्नो ठाउँबाट अगाडि बढ्न आग्रह गर्दै यति बेला भने परम पूज्य परम वन्दनीय श्रद्धेय विदुषी डाक्टर कान्त भट्टराई गुरु आमालाई अब हामी यहाँबाट बिदाई गर्दैछौँ जय होस् माताजीको जम्मा जोरदार ताली बजाइदिनु धेरै धेरै सम्मान छ विशेष सम्मान छ र दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई म यहाँनिर जोड्न चाहन्छु
यति बेला हाम्रो बिचमा आदरणीय दानवीरदाता दामोदर प्रसाद अरियाल सपरिवार हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 5005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हाम्रो बिचमा परम पूज्य परमवन्दनीय कथावाचक भागवतका सरस प्रवक्ता पण्डित श्री टिका सुवेदीज्यूको आगमन भएको छ। श्रद्धेय पण्डितज्यूलाई जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पूज्य गुरुवरलाई जोरदार ताली बजाइदिनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको लाउनुहोस्। यति बेला केही समय हामी दानवीर दाताहरूको नाम वाचनतर्फ लाग्छौँ। दिदीबहिनी समूह पाथीभरा, दिदीबहिनी समूह त्यसै गरी पवित्रा भण्डारी अध्यक्ष हुनुहुन्छ चाँगुनारा नगरपालिका वडा नम्बर 2 भक्तपुरबाट। उहाँहरूले विशेष गरी पवित्रा भण्डारी विपिन दाई कता हुनुहुन्छ, हाम्रो विपिन दाईको सासुआमा, विशेष सम्मान छ उहाँहरूको समूहले 14,325 दान गर्नुभएको रहेछ। दाईले 15,000 बनाइदिनु भएको छ। फेरि मेरो तर्फबाट शिलामा नाम राख्नुपर्छ भनेर आफ्नो गाउँठाउँबाट आफ्नो सासुआमा सहितको टिम भएर विपिन दाई 14,325 हजुर 15,000 बनाइदिनु भयो होइन। ल विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान छ। यसै गरी हाम्रो बिचमा